भोलि मई दिवस पहिलो मई यो वर्षै पछि जुन मई दिवस हामी मनाउँछौं विशेष श्रमिकहरूलाई हामी याद गरेर उनीहरूको त्यागलाई उनीहरूको यो देशको निर्माणलाई याद गरेर हामी क्रामकमा प्रति वर्ष मई दिवस मनाउने गर्छौं। वही मई दिवसको यो पूर्व सन्ध्यामा भोलि मई दिवस आजको दिनदेखि नै हामी शहीदलाई सम्झेर शहीदको नाममा यो मई दिवस सधैँ अमर रहोस् भन्ने त्यो हेतुले आज क्रामकपा कालिम्पोङको पक्षबाट सहरमा पोस्टरिङको काम आज गऱ्यौँ र विशेष यो श्रमिक अहिलेको जुन वर्तमान परिस्थिति जुन चाहिँ छ त्यो वर्तमान परिस्थितिमा जुन हामी दिल्लीमा जुन किसानहरूको जुन अत्याचार जुन चाहिँ छ वर्तमान सरकारले जुन अत्याचार गरिरहेको छ त्यो सँगसँगै गत वर्ष 2019 जुन यो लकडाउनको समयमा त्यो देश निर्माण गर्ने ती खटिखाने मजदुरहरूलाई लकडाउनको अवस्थामा जुन प्रकारले आफ्नो घर फर्किनु पर्दाखेरि जुन अवस्था सृजना उत्पन्न भयो त्यो एकदम बडो दुःख लाग्दो घटना हो र त्यो त्यस दिन मृत्यु हुने ज्यान हराउने किसान आन्दोलनमा ज्यान हराउने ती किसानहरूलाई पनि सम्झेर हामी यो मई दिवसलाई मनाउन गइरहेछौँ र उनीहरूलाई हामी आजको दिनबाटै सम्झिन्छौँ। आजको दिनबाटै उहाँहरूको त्यो त्यागलाई श्रद्धाञ्जली दिएर क्रामकपाले आज कालेबुङमा पोस्टर गरेको छ र सदा जुन वर्ष चाहिँ हामी मनाउँछौँ मई दिवसलाई शहीदको नाममा यस वर्ष पनि हामीले त्यो दिनलाई त्यो एउटा पर्वलाई हामी मनाउने अठोट गरेर हामी आजैबाट त्यो भोलिको कार्यक्रममा गर्ने सङ्कल्प लिएर आज पोस्टरिङ गरियो। रूपरेखा हाम्रो कार्यक्रमको सदा जुन हुन्थ्यो हामी पार्टीको झन्डा उत्तोलन गर्छौँ पार्टी अफिसमा है त्यसपछि हामी शहीदलाई सम्झेर हामी एक मिनटको मौन धारण गर्छौँ अनि प्रत्येक आउने कमरेड्सहरूले शहीदलाई सम्झेर माल्य अर्पण गर्नुहुन्छ पुष्पाञ्जली अर्पण गरेर श्रद्धाञ्जली प्रकट गर्नुहुन्छ। हाम्रो यति नै अहिलेको वर्तमान परिस्थितिमा कोभिडलाई विशेष गरेर यो महामारीलाई ध्यानमा राखेर बेसी भिडभाड नगरेर कम्ती उसमै हामी यो कार्यक्रम गर्ने निश्चय गरेका छौँ। तपाईँहरूलाई एउटा प्रश्न गर्छौँ हामी है तपाईँहरूको जुन कालेबुङ आञ्चलिक अध्यक्ष किशोर गुरुङले अहिले पार्टीबाट राजीनामा दिनुभएको छ जुन भाजपालाई सघाउने एउटा जुन उहाँको निर्णय थियो त्यसकै फलस्वरूपले उहाँलाई जुन पार्टीले कारवाही गर्यो त्यसको फलस्वरूप उहाँले पार्टीबाट राजीनामा पनि दिनुभयो त्यो विरोध जनाउनेहरूमा तपाईँहरू पनि हुनुहुन्थ्यो हामीमाथि त्यो अहिलेसम्म पार्टीबाट कारवाही भएको छैन। हामी जुन निर्णय त्यति बेला जुन भोटको समयमा जुन निर्णय लिएको छौँ हामी त्यो निर्णयमा यथावत छौँ। हामी एक इन्ची पनि पछि सरेका छैनौँ है। हामीलाई अहिलेसम्म पार्टीबाट कुनै प्रकारको सोकज या निष्कासन या अथवा कुनै प्रकारको एक्सनको भएको छैन। हामी आजको दिनसम्म पनि क्रामकमै छौँ। अनफर्चुनेटली हाम्रो कालिम्पोङका अध्यक्ष कमरेड किशोर प्रधानलाई जुन एक्सन लियो त्यसमा हामी दुःख प्रकट गर्छौँ निन्दा गर्छौँ। यस्तो नहुनुपर्ने हो त्यो प्रक्रिया अन्तर्गत नै काम गरिनुपर्ने हो त्यो कुरामा हामी अझै पनि अडिग छौँ। तर हाम्रो जुन चाहिँ सधैँ गर्ने जुन पार्टीको निरन्तर गर्ने कार्यक्रमलाई हामी कन्टिन्यू गरेर लिएर जान्छौँ। यो एउटा प्रक्रियै छ। यो प्रक्रिया अन्तर्गत जुन सभापतिलाई जुन प्रकारले एउटा प्रोसेसमा जानुपर्ने थियो त्यो प्रकारले गइएन है। एकैचोटि फरमान तयारी भयो त्यसको दुःख प्रकट हामी गर्छौँ नै। त्यो सँगसँगै हामीसँग कालिम्पोङ आञ्चलिक कमिटीका सचिव हुनुहुन्छ। हामी अहिले सचिवको मार्फत नै हामी हाम्रो कार्यक्रम अगाडि बढाएर लिएर जाने सोचेका छौँ। एकदम बेठिक हो कारवाही। त्यो कारवाही हुनु पर्थ्यो। पार्टीको भित्रमा दुई लाइन हुनैपर्छ। दुई लाइन हुन्छ नै। त्यो दुई लाइनमा मध्यस्थता गरेर अगाडि बढेर लिएर जानुपर्ने थियो। तर उहाँमाथि कुनै उहाँको भन्ने उहाँमाथि संवाद ठप्प गरियो। उहाँमाथि बातचितै गरिएन। अनि जुन प्रोसेसमा संविधान अनुसार जुन प्रकारले उहाँमाथि कारवाही गरिनुपर्ने थियो त्यो संविधानको नियम त्यो संविधान अनुरूप फलो गरिएन।
उहाँको कुराबाट त्यही कुरा बुझियो र यो एकदम बडो दुःख लाग्छ। यो मई दिवसलाई है केन्द्र गरेर है भोलि म मई दिवस तपाईँले भनिहाल्नु म यसै पालन अनुन पालन गर्ने कहीँ न कहीँ भन्नुभयो। यो पुँजीवादको विरुद्धमा है मार्क्सवादी समयवाद आएको थियो होइन कहीँ न कहीँ, तर आजको दिनमा सारा विश्वबाट नै यो तपाईँको समयवाद या भनौँ कम्युनिस्टहरूको पतन जस्तो आइरहेछ। भारतमा पनि अब केरलमा मात्र एउटा धुमोको रूपमा रहने एउटा आइरहेछ। यो परिस्थितिमा आज तपाईँले ती मजदुरहरूलाई सम्झिनु हुँदैछ जुन मजदुरहरू आजको तारिकमा यो पुँजीवादको समयमा कहीँ न कहीँ